खबरको अन्त्यमा खेल खबर। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा सोमबार भएको खेलमा मधेसले सुदूरपश्चिमलाई 80 रनले पराजित गरेको हो। मधेसले दिएको 320 रनको लक्ष्य पछ्याउने क्रममा 44 ओभरमा 239 रनमा समेटिन पुग्यो। सुदूरपश्चिमका लागि नरेन भट्टले 121 रनको शतकीय इनिङ खेले पनि जितका लागि पर्याप्त भएन। मधेसका लागि राजेश यादव र प्रदीप पासवानले त्यसअघि पहिले ब्याटिङ गरेको मधेसले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 319 रन जोड्यो। मधेसका लागि मयन यादवले 115 रनको इनिङ खेले, त्यस्तै अन्यले 69 र पवन 70 रनको योगदान दिए। सुदूरपश्चिमका लागि शेर मल्लले 4 विकेट लिए, त्यस्तै सोमबार मैदानमा भएको खेलमा कर्णालीलाई 7 विकेट हराउँदै बागमती प्रदेशले लगातार चौथो जित गर्न सफल भएको छ। जितेर ब्याटिङ रोजेको कर्णालीले प्रस्तुत गरेको 79 रनको लक्ष्य बागमतीले 13 ओभरमा 3 विकेट पुरा। त्यसअघि कर्णाली 24 ओभरमा मात्र 78 रनमा अल आउट भएको थियो। त्यस्तै भैरहवा रङ नेपाल पुलिस क्लबसँग 58 रनले पराजित भयो। पछ्याउने क्रम एपिएफ 34 ओभरमा 70 अल आउट ब्याटिङको निम्तो पाए 145 रन जोडेको थियो।